ल सुरु गरौँ है। अब कर्पोरेट पढ्दाखेरि अलिकता रेस्ट 4-5 मिनेट रेस्ट गरौँला। आज हामी यो एफआइएम को लास्ट टपिकमा छौं। लास्ट टपिकमा छ है। मलाई एकजनाले कसैले पेज नम्बर भनिदिनुस् त। ल भेटियो। सेन्ट्रल बैंक एन्ड मोनिटरी पोलिसी भन्ने लेसनमा थियो हामी। अब तपाईहरुले हामीले यहाँ मनी मल्टिप्लायर निकाल्दाखेरि मनी मल्टिप्लायर निकाल्दाखेरि हेर्नुस् त m इक्वल टु हामीले 1/REQ रिक्वायर्ड रिजर्भ रेशियो गरेको थियो नि हैन। अहिलेसम्म यही गरेको थियो नि हैन हामीले मनी मल्टिप्लायर निकाल्दा। हजुर हो नि। तर अब यदि हामीलाई क्वेशनमा हामीलाई एक्सेस रिजर्भ रेशियो ER/TDD एक्सेस रिजर्भ रेशियो टु टोटल डिमान्ड डिपोजिट र क्याश रिजर्भ रेशियो टु टोटल डिमान्ड डिपोजिट दिएको छ भने हामीले यसरी मनी मल्टिप्लायर निकाल्न पाउँदैनौं। त्यति बेला हामीले मनी मल्टिप्लायर m इक्वल टु 1 प्लस लेख्नु होला है 1 प्लस C/TDD C/TDD है C/TDD। अहिले म बुझाउँछु तपाईहरुले फर्मुला पनि याद गर्नु पर्दैन। 1 प्लस C/TDD डिवाइडेड। अब हेर्नुस् त यहाँ केबाट स्टार्ट भएको छ पहिला REQ लेख्ने। हामीले पहिला गर्ने फर्मुला यति हो नि 1/REQ गर्थ्यौ। एमा पनि REQ त भाग गर्ने तर अब यसमा के पनि जोडिने भयो 1 REQ प्लस C/TDD प्लस ER/TDD है। हेर्नुस् त यो देखिनमा अलि 1 प्लस C/TDD होल अपन REQ प्लस C/TDD प्लस ER/TDD के हो भन्ने कुरा म तपाईहरुलाई अहिले मजा लेखिहाल्छु। अब हामीलाई क्वेशनमा यहाँ हेर्नुस् है वेयर क्वेशनमा हामीलाई ER/TDD दिएकै हुनु पर्छ। क्वेशनमा दिनु पर्छ है। हामीले त्यो क्याल्कुलेट गर्न सक्दैनौं। क्वेशनमा दिएकै हुन्छ ER/TDD। ER/TDD भनेको के हो त? यदि क्वेशनमा रिजर्भ पर्सेन्टेज दियो RESERV रिजर्भ रेशियो रिजर्भ यदि क्वेशनमा रिजर्भ भन्ने वर्ड आयो र त्योसँग पर्सेन्टेज दियो भने त्यो सधैं ER/TDD हुन्छ। ER/TDD हुन्छ भनेको है। यदि क्वेशनमा रिजर्भ भन्ने वर्ड आयो र त्योसँग पर्सेन्टेज दियो भने त्यो सधैं के हुन्छ ER/TDD हुन्छ। रिजर्भ हैन है एक्सेस रिजर्भ लेख्नु होला। यदि क्वेशनमा एक्सेस रिजर्भ भन्ने वर्ड आयो र त्योसँग पर्सेन्टेज दियो भने त्यो सधैं ER/TDD हुन्छ। ER/TDD भनेको के हो त? ER/TDD भनेको एक्सेस रिजर्भ रेशियो टु टोटल डिमान्ड डिपोजिट इन द बैंकिङ सिस्टम। तपाईले एक्सेस रिजर्भ रेशियो मात्र बुझ्दा पनि भयो क्या। ER/TDD भनेको के रहेछ? एक्सेस रिजर्भ रेशियो रहेछ है। अनि अब क्वेशनमा हामीलाई C/TDD कहिले पनि REQ पनि दिएकै हुनु पर्छ। REQ भनेको के हो त? रिक्वायर्ड रिजर्भ रेशियो हैन। रिक्वायर्ड रिजर्भ रेशियो यो त दिएकै हुन्छ। यो क्वेशनमा गिवन हुन्छ। यो पनि दिन्छ। अनि अब निकाल्नु पर्ने भनेको C/TDD हो क्या।
यहाँ हेर्नुस् त पब्लिक सँग जम्मा पैसा हेर्नुस् है सी भनेको क्याश हो क्याश यसलाई लिक्विड पनि बुझिन्छ लिक्विड एसेट्स भनेर पनि बुझिन्छ लिक्विड एसेट्स र टीडीडी भनेको डिमान्ड डिपोजिट्स हेल्ड बाइ यो क्याश भनेको क्याश हेल्ड बाइ पब्लिक भनेको क्या कति पैसा पब्लिकले क्याश हेल्ड बाइ पब्लिक अनि यो भनेको डिपोजिट हेल्ड बाइ पीयूपीएलआईसी अब मलाई भन्नुस् त पब्लिक सँग त जम्मा पैसा हेर्नुस् त उसँग कति हुन्छ पैसा जम्मा 100 पैसा हुन्छ पब्लिक सँग हैन यो 100 पैसा मध्ये उले यहाँ हेर्नुस् है यो एक्जाम्पल एकदम बुझ्नु होला यो क्वेशनमा जहिले पनि निकाल्नु पर्छ दिएको हुँदैन उसँग जम्मा पैसा 100 हुन्छ भनेपछि 1 करोड भए पनि 100% हो 2 करोड भए पनि 100% हो 1000 भए पनि त्यसलाई 100% बुझ्छौं है मानव उले 20% के राख्यो अरे रिजर्भ क्याश आफूसँग राख्यो अरे मानव यसलाई हामी सी बुझ्छौं अनि डिमान्ड अब मलाई भन्नुस् त 100 मा आफूसँग 20% राखेको छ भने कति पर्सेन्ट डिपोजिट गर्यो त टी बाइ डी कति भयो 80% हो कि हैन 80% भनेपछि अब सी बाइ टीडीडी निकाल्दाखेरि हेर्नुस् त यो माथि 20% 20 भनेको 0.2 अनि टीडीडी भनेको 0.80 गर्दाखेरि 0.25 राख्नु पर्यो के तपाईँ राख्नु पर्यो तपाईहरुले अब कति राख्नु पर्यो अरे सी बाइ टीडीडी कति राख्नु पर्यो 0.25 सी बाइ टीडीडी भनेको के रहेछ क्याश रिजर्भ कस्तो बिग्रिरहेको एमा cash reserve ratio to total demand deposit यो सधैं क्याल्कुलेट गर्नुपर्छ प्राय जसो यो सधैं के गर्नुपर्छ अरे क्याल्कुलेट गर्ने प्राय दिएको हुँदैन यो क्याल्कुलेट गर्नुपर्छ 2075 सालमा 10 मार्क्समा यो मनी मल्टिप्लायर मात्र निकाल्न सोधेको छ के यति सजिलो क्वेशन सोधेको छ यो बुकको र प्र्याक्टिस बुकको सेम हुन्छ क्वेशन तपाईले गर्न सक्नुहुन्छ जताबाट पनि अस्ति 7 नम्बर गर्न भनेर त्यसमा पनि थियो यो क्वेशन कुसमा छ भनेपछि ट्यू 2075 हेरौं यो गरिसकेपछि 77 76 हेरौँला 74 भनौँला अस्ति बनिसकेको क्वेशन हो सबै त्यही पनि पहिला म 75 यो बनाउँछु है योसँग रिलेटेड हुन्छ सबै जनाले ट्यू 2075 हेर्नुस् पब्लिक सँग के बुझ्नु पर्यो जम्मा 100% पैसा हुन्छ त्यसमध्ये केही पर्सेन्ट चाहिँ उले क्याश आफूसँग राख्छ केही पर्सेन्ट डिपोजिट गर्छ त्यो दुईटा बीचको रेशियो नै के हो त क्याश रिजर्भ रेशियो टु सी बाइ टीडीडी हो भनेर बुझ्नु पर्यो क्या है ईआर बाइ टीडीडी हामीलाई दिएकै हुन्छ सी बाइ टीडीडी मात्र हामीले निकाल्नु पर्छ हेर्नुस् त 2075 क्वेशन नम्बर 17 मा हामीलाई दिएको छ प्र्याक्टिस बुकको पनि तपाईले हेर्नु होला त्यहाँ प्र्याक्टिस बुकमा पनि हामीले क्वेशन नम्बर 7 कतिमा छन् एज्युम आरइक्यू इज 0.12 अरे 0.12 भनेको रिक्वायर्ड रिजर्भ रेशियो कति दिएको रहेछ 12% दिएको रहेछ and the behavior of banks depositors respond to interest rates such that banks do not make all the loans they can but rather want to hold 1% of their deposits अरे in excess reserve अरे उले 1% चाहिँ आफ्नो एक्सेस रिजर्भ के गर्छ अरे होल्ड गर्छ भनेपछि ईआर बाइ टीडीडी भनेर आफै उले इक्वल टु 0.1 त्यो आफै हेर्नुस् त 1% भनेको 0.01 हो भनेर यसले नभने पनि त हामीलाई थाहा छ नि 1% भने 0.01 हैन त हो नि त्यसपछि हेर्नु त also assume that interest rate at the level where the public
will hold only 75% in checkable deposits rather than 100% as before. ल मलाई भन्नुस् त 75% चेकएबल डिपोजिट हो अरे भने उले क्याश कति पर्सेन्ट राखेको रहेछ त 25%. आरएसआर रिजर्भ कति राखेको रहेछ त 25% राखेको रहेछ अब मलाई भन्नुस् त यो टी बाइ टीडीटी हो नि यो अब हामीले सी बाइ टीडीटी चाहिँदाखेरि छ 25% भने 0.25 हो अनि टीडीटी भनेको कति छ 75% यो गर्दा जति आउँछ यो हाम्रो के भयो सी बाइ टीडीटी भयो यो सी हो यसले पछाडी भनेको पनि छ यसले हेर्नुस् त This means that the ratio C by TDD is 0.33 with this assumption what is the money multiplier अरे ल m मात्र निकाल्न भनिरहेछ तपाईले 10 नम्बर यति सजिलो हेर्नुस् त केही छ एमा अरु केही त छैन अब मजाले तपाईले सर्टकट फर्म नलेख्नु होला पुरै फर्म लेखेर अनि मात्र आन्सर लेख्नु होला है EU 2075 question number 13 given required reserve ratio यसलाई हामी REQ भनौं यो यसले 12% भनेको छ दैट इज कति हुन्छ यो भनेको 0.12 नै हो तपाईले 0.12 मात्र लेख्दा पनि भयो है यो 0.12 भनेको चाहिँ त्यही भन्नु नै 12% हो नि हैन 0.12 हामीले चाहिने यो डेसिमल को त्यसपछि एक्सेस रिजर्भ RESRB है एक्सेस रिजर्भ रेशियो टु total demand deposits in the banking system यो भनेको ER by TDD हो कति दिएको छ 1% दिएको छ 1% भनेको 0.01 हो कहिलेकाहीँ हामीलाई यहाँ 0.5% दिएको हुन्छ तपाईले यो राख्दाखेरि एकदम मिस्टेक गर्ने यही हो के धेरैले यो 0.5 राख्दाखेरि कसैले 0.5 मात्र राख्दिनुहुन्छ 0.5 भनेको 0.005 हो के है राख्दाखेरि तपाईले यसलाई सयले भाग गरेको त हो नि हैन र हो कि हैन अनि यो 1% भने 0.01 1 देखि 9 सम्म 0.0 हुन्छ भनेर बुझ्नु होला के धेरै मिस्टेक गर्नुहुन्छ है यति साना साना कुराहरुमा मिस्टेक गर्नुहुन्छ त्यही भएर साना साना कुराहरुमा पनि ख्याल गर्नु होला अनि हामीलाई क्याश रिजर्भ रेशियो टु टोटल डिमान्ड डिपोजिट हामीलाई के भन्छौं सी बाइ टीडीडी भन्छौं जहाँ चाहिँ हामीलाई क्याश कति राख्छ भनेको छ भने क्याश रिजर्भ डिमान्ड डिपोजिट्स तपाईले सजिलोको लागि लेखेको है यो तपाईले यो नलेख्दा पनि हुन्छ यो क्याश रिजर्भ कति राखेको छ उले 25% भने 0.25 हो त्यो भनेको 0.75 75% भने 0.75 हो कति भयो त यो पछाडी भन्दिएको छ यसले 0.33 हो भने आफै यति गरेको बुझ्नु भएको छ के गरेछ र अहिलेसम्म गिवन पुरा सार्या त छ अब मनी मल्टिप्लायर now we have money multiplier m equal to के हुन्छ 1 plus c by TDD divided required reserve ratio plus माथिकै c by TDD बाट स्टार्ट गर्ने
प्लस ER बाई TDD। ल अब भ्यालु राखिदिनुस्। अब भ्यालु राख्न त सकिन्छ नि। हेर्नुस् त 1 प्लस C बाई TDD कति थियो? 0.33 थियो। 4 वटा राख्न पनि मिल्छ है, पछाडी 4 वटा राख्छु भन्दा नि भयो, केही फरक हुँदैन। यो 1.2 प्लस यो C बाई TDD कति छ? 0.33 प्लस यो कति छ? 0.01 छ। माथिको 1.33 भयो, तल कति हुन्छ यो? 1.04 34 42 46 0.46 हुन्छ। ल कति आयो? Two point 2.89 टाइम्स हो नि हैन। यति आन्सर गरेको 10 नम्बर हेर्नुस् त। अब तपाईहरुलाई जस्तै पार्ट ए मा पनि मल्टिप्लायर सोधेको हुन्छ, पार्ट बी मा पनि मल्टिप्लायर सोधेको हुन्छ। हाउ लंगर why many multiplier longer in part A than part B भनिदिन्छ है। 7 नम्बरको क्वेशनमा त्यस्तो छ प्र्याक्टिस बुकको। एक्जाममा पनि तपाईहरुलाई सोधिदिन सक्छ, यहाँ पनि तपाईहरुले सोधेको होला। उता गएर 74 को बी मा हेर्नुस् त, अरे सी मा why the many multiplier calculated in A is so longer than the calculated in B भनेको छ। यो म अब मल्टिप्लायर निकाल्दिन, यो त तपाईहरुले आफै निकाल्नुहुन्छ। माथिको मल्टिप्लायर कसरी निकाल्नुहुन्छ? माथि 1/REQ निकाल्नुहुन्छ, तल फेरि सेम यही फर्मुलाबाट निकाल्नुहुन्छ। हामीलाई क्वेशनमा एक्सेस रिजर्भ रेशियो र क्याश रिजर्भ रेशियोहरु दिएको छ भने मल्टिप्लायर यसरी निकाल्न पाउँदैन। तपाईले एउटा यसरी निकाल्नुहुन्छ अनि यसरी निकाल्नुहुन्छ। यहाँको तपाईको बढी आएको हुन्छ, यहाँ 10 टाइम्स आयो भने तल मानो कति आइदिन्छ? 4 टाइम्स आयो मानो। हो, माथि 10 बढी आयो, तल कम आयो। किन आयो कारण लेख्नुस् भनिदिन्छ। 2 नम्बरको 2 नम्बरमा तपाईले सोधिदिन्छ। अब तपाईहरुले के लेख्नु पर्यो? यसको आन्सर लेख्नुस् त। 74 को सी हो, अरु हिसाब तपाईले आफै गर्नुहुन्छ। हेर्नुस् त गर्दिनु पर्छ र मैले त्यो सकिहाल्नुहुन्छ होला जस्तो लाग्यो क्या, कि गर्दिनु पर्छ? 74 को गर्न सक्नुहुन्छ है? सक्नुहुन्छ। थुप्रो हिसाब गरेछ, सबै सेम छ के, यसमा एउटा फरक त छैन। किन बढी आयो ए पार्ट को भनिदिन्छ। अब तपाईहरुले लेख्नुस् त त्यसको रिजन लेख्नुस्। The many multiplier calculated in A is so longer than, त्यहीको सारी राख्छु है म। The many multiplier calculated in A is so longer than that of calculated in part B. That calculated in part B, ब्रैकेट दिनु होला, ब्रैकेट दिनु होला। ए नम्बरको आन्सर अब मैले यहाँ बुकबाट हेरे, मलाई थाहा छैन कति आएको थियो, कति आउँछ होला अब त्यो कहाँ छ। 100 मिलियन चाहिँ रिजर्भ छ। आरइक्यू कति छ? 10% छ। 1/REQ 10% लाई गर्दाखेरि 10 टाइम्स आउँछ नि हैन। ए मा चाहिँ 10 टाइम्स आयो, तल चाहिँ कति भनेको छ आन्सर? 3.52 भनेको छ। अब ब्रैकेट दिएर तपाईले 10 टाइम्स ग्रेटर देन 3.52 टाइम्स यसरी लेखिदिनु होला। यो ब्रैकेट बन्द गरिदिनुस्। यस्तो आएको छ आन्सर। अब त्यति लेखिसक्नु भयो। ड्यू टू दी due to the excess reserve and cash reserve ratio, due to the excess reserve and cash reserve ratio,
cash ratio due to the excess reserve and cash reserve ratio. त्यसको मेन कारण भनेको excess reserve र cash reserve ratio भन्दा पनि भयो। तपाईले कसैले के पनि लेखिदिन्छ because यो पनि लेख्छ है कारण मिल्छ यो पनि because the PUBLIC public do not TEPOSITS deposits in the bank and they and lend they can and lend they can पब्लिकले के गर्दैन पैसा डिपोजिट गर्दैन भन्ने आधार यहाँ हेर्नुस् त माथि चाहिँ पैसा धेरै डिपोजिट गर्यो भने त आरइक्यू बढी जति पैसा बढी डिपोजिट गर्यो रिक्वायर्ड रिजर्भ सरी यो मल्टिप्लायर के आउँछ बढी आउँछ पैसा तपाईले डिपोजिट कम गर्नुभयो भने के हुन्छ त भन्नुस् त डिपोजिट कम गर्नुभयो भने कम आउँछ यो एजम्पसनमा पनि मान्छ तपाईले ड्यू टु दी एक्सेस रिजर्भ एन्ड क्याश रिजर्भ रेशियो भन्दा भइहाल्यो है त्यति लेख्दा पनि केही फरक हुन्छ हुन्छ सर 74 को त्यो गर्न सक्नुहुन्छ 76 को पनि हामीले सब गरिसकेकै छ हेर्नुस् त 76 को पनि सब गरेकै छ 77 को हेर्नुस् त 77 मा 10 मार्क्समा सोधेको छ खाली के दिएको छ हेर्नुस् त ट्यू 2077 हेर्नुस् है यो सकिसकेको छ तपाईलाई सेम ए आउँछ यो एक्सेस रिजर्भ वाला यो आयो भने सेम डाटा अलि फरक होला क्वेशन सेम हुन्छ है ट्यू 2077 हेर्नुस् क्वेशन by observing the liquidity crisis भन्यो लिक्विडिटी क्राइसिस भयो भने त्यसको समाधान गर्ने भनेको कसले गर्छ नेपाल राष्ट्र बैंकले गर्छ ट्यू 2017 क्वेशन नम्बर 12 क्राइसिस भयो रे suppose NRB going to inject rupees 200 million of reserve into the banking system by open market purchase of treasury bill पर्चेज भन्ने वर्ड आयो इन्जेक्ट भन्ने आयो एनआरबी ले इन्जेक्ट गर्यो भने त्यो भनेको के अमाउन्ट भनेको थिए मैले एनआरबी इन्जेक्ट एनआरबी टु इन्जेक्ट अथवा पर्चेज बाय ट्रेजरी बिल पर्चेज बाय एनआरबी Treasury bill purchased by NRB यो भन्यो भने मैले के लेख्नु भने त तपाईले चेन्ज इन बिर्सिनु भयो क्या रिजर्भ अमाउन्ट चेन्ज इन रिजर्भ अमाउन्ट कति रहेछ त 200 मिलियन रहेछ चेन्ज इन रिजर्भ अमाउन्ट कति रहेछ 200 मिलियन है त्यसपछि हेर्नुस् त त्यसपछि हामीलाई रिक्वायर्ड रिजर्भ रेशियो पनि दिएको छ रिक्वायर्ड रिजर्भ रेशियो यसलाई हामी आरइक्यू भन्छौं कति दिएको छ 9% दिएको छ 9% भने 0.09 हो अनि हामीलाई म्याक्सिमम इन्क्रिज इन यामान सोधिरहेछ maximum increase in YAM1 मलाई भन्नुस् त यदि क्वेशनमा चेन्ज इन रिजर्भ अमाउन्ट भन्ने वर्ड आयो भने मैले के निकाल्नु पर्छ भनेको थिए क्रिएसन इन टोटल डिमान्ड हैन हो यो म्याक्सिमम इन्क्रिज इन यसको अर्को नाम भनेकै क्रिएसन इन डिमान्ड डिपोजिट टोटल डिमान्ड डिपोजिट्स निकाल्नुस् रे अब तपाईले कसैले यसलाई यसरी पनि निकाल्दिन्छ हेर्नुस् है नाउ कसैले पहिला सुरु मनी मल्टिप्लायर निकाल्छ यसरी मनी मल्टिप्लायर
10 मार्क्समा सोधेको हुनाले कसैले यसरी m = 1/ReQ यो भनेको 1/0.09 गर्दा कति हुन्छ 11 हो 11 नमा 99.11 हो यो निकाल्छ कसैले यो निकालिसकेपछि क्रेसन इन डिमान्ड डिपोजिट अथवा म्याक्सिमम नाउ अब म्याक्सिमम इन्क्रिज इन M1 बराबर चेन्ज इन रिजर्भ अमाउन्ट यसलाई चेन्ज इन रिजर्भ अमाउन्टलाई तपाईले डाइरेक्ट यसरी लेख्न पनि पाउँछ डेल्टा आर मात्र लेख्दा पनि हुन्छ अथवा चेन्ज इन रिजर्भ लेख्नुस् केही फरक हुँदैन चेन्ज इन रिजर्भ अमाउन्ट इन्टु m गर्दा भइहाल्यो कति छ चेन्ज इन रिजर्भ 200 मिलियन छ इन्टु 11.11 गर्दा कति हुन्छ 11 मा 2200 हो मिलियन यसरी 2222 होला हैन 2222 मिलियन तपाईको के रहेछ त म्याक्सिमम इन्क्रिज इन M1 रहेछ अथवा यो ननिकालेर तपाईले यहाँ यो ननिकालेर क्रेसन इन टोटल डिमान्ड हामी कसरी निकाल्थ्यौ चेन्ज इन रिजर्भ अमाउन्ट चेन्ज इन रिजर्भ अमाउन्ट डिवाइडेड रिजर्भ पर्सेन्टेज आरइक्यू कति छ यो 200 मिलियन छ यसलाई 0.09 ले भाग गर्नुस् त कति हुन्छ त्यही आउने हो के 2222.22222 मिलियन आउँछ आखिर कुरा एउटै हो जताबाट गर्दा नि हुन्छ तपाईले यसरी गर्नु भयो पनि ठीक तर 10 मार्क्समा सोधेको हुनाले मनी मल्टिप्लायर पनि निकाल्दिनु होला भनेको क्या है मनी मल्टिप्लायर निकालेर तपाईले यहाँ इन्टरप्रेट गर्न पनि मिल्छ इन्टरप्रेट गर्दाखेरि मनी मल्टिप्लायर m 11.11 indicates that the deposits amounts are more than the deposits amounts more than the deposits amount 11.11 times more than its reserve amount भनेर लेख्नु होला है डिपोजिट्स अमाउन्ट चाहिँ 11.11 गुणाले बढी हुन्छ त्यो रिजर्भ अमाउन्ट भन्दा भनेको क्या सर हजुर 2076 को सी नम्बर को गर्दिनु न ओके कसरी त्यो भन्दा माथिको प्रब्लम छ 76 को एकछिन सर तलको मेट्नु छ छैन सर त्यो त सल्भ भयो तलको ल Q 2076 को सी मात्र है ल हेर्नुस् है माथिको भगो भन्दिनु है सर हजुर डी पनि भन्दिनु ल ल ल हस् त्यो भन्दा माथिको पर्दैन नि हैन व्हाट इज द टोटल डिमान्ड डिपोजिट क्रेडिट बाइ इन्जेक्सन टु भनेको छ यो भनेको 40 मिलियन भनेको अहिलेको जस्तै के हो चेन्ज इन रिजर्भ अमाउन्ट 40 मिलियन दिएको रहेछ रिक्वायर्ड रिजर्भ 8% दिएको छ भनेपछि हामीले ए नम्बरमा टोटल डिमान्ड डिपोजिट क्रेडिट्स बाइ अथवा क्रेसन इन टोटल डिमान्ड डिपोजिट बराबर चेन्ज इन रिजर्भ 40 मिलियन डिवाइडेड आरइक्यू गर्ने 8% गर्ने त्यहाँबाट हाम्रो 500 मिलियन ए नम्बरको सकियो अनि बी नम्बरमा व्हाट इज मनी मल्टिप्लायर भनेको छ 1/ReQ गर्ने सकिहाल्यो है त्यसपछि सी नम्बरमा इन्टरप्रेट पनि गर्दिनु होला है डी नम्बरमा इन्टरप्रेट सोधेकै छ 1 नम्बरको बी मा नगरेर डी मा लेख्दा हुन्छ अनि सी नम्बरमा हेर्नुस् त व्हाट विल बी द न्यू लेभल अफ M1 इफ द प्रेजेन्ट लेभल अफ M1 इज 2400 बिलियन यहाँ हेर्नुस् त न्यू लेभल अफ मैले तपाईहरुलाई के भनेको थिए न्यू लेभल अफ M1 सोध्यो भने न्यू लेभल अफ M1 सोध्यो भने प्रेजेन्ट लेभल अफ M1 प्रेजेन्ट लेभल अफ M1 प्रेजेन्ट लेभल अफ M1 मा निकालेको एन्सर क्रेसन इन टोटल डिमान्ड डिपोजिट जोड्नु पर्छ क्रेसन इन टोटल डिमान्ड डिपोजिट जोड्नु पर्छ भने हैन क्रेसन इन टोटल डिमान्ड डिपोजिट जोड्नु पर्छ भने हो कि हैन यहाँ हेर्नुस् त प्रेजेन्ट लेभल अफ M1 भनेको त हामीलाई क्वेशनमा 2400 बिलियन दिएको छ नि हैन हजुर अनि हामीले क्रेसन इन टोटल डिमान्ड डिपोजिट कति निकालेको थियौ ए नम्बरको आन्सर कति निकालेको थियौ 500 मिलियन
एकैछिन है, एकैछिन यहाँ ध्यान दिनुस् है, एकदम इम्पोर्टेन्ट कुरा सोध्नु भएको छ। यहाँ धेरै कन्फ्युजन हुने यहाँ पनि हो। यो बिलियन छ, यो मिलियन छ। अब तपाईले यहाँ 24 मा यो जोडेर 2900 बिलियन लेख्नु भने सिधै गयो, मान्छे गयो। यो मिलियन र बिलियन भनेको त यहाँ हेर्नुस् त, तपाईले पढ्दै जाँदा 1 10 100,000 10,000 100,000 मिलियन 10 मिलियन बिलियन 10 बिलियन यसरी पढ्नुहुन्छ नि हैन हो। केमा अब यसमा कमन 3 वटा जिरो हुन्छ क्या। अब तपाईले यो बिलियन जस्ताको तस्तै राखेर यसलाई पनि मिलियनलाई बिलियनमा चेन्ज गर्दाखेरि मिलियन भन्दा त बिलियन ठुलो हो। कतिले ठुलो हो? 3 वटा शून्यले ठुलो हो। 3 वटा शून्य लेख्ने अनि बिलियन गरिदिनुस्। 3 वटा शून्य लेख्नुस्, बिलियन गर्नुस्। 2400 बिलियनको बिलियन। यति धेरै यहाँ रामायण गर्नु पर्दैन। यो तपाईहरुले म नबुझ्नु होला भनेर मात्र यति लेखेको। तपाईहरुले डाइरेक्ट कसरी लेख्दा हुन्छ अहिले म भन्दिन्छु। 2400.50 बिलियन। तपाईले लेख्दाखेरि चाहिँ यहाँ 2400 बिलियन प्लस यो 500 मिलियन छ नि, यसलाई डाइरेक्ट एन्निरै गर्दिनुस्। हजारले भाग गर्नुस्, यहाँ बिलियन लेख्नुस् अनि एकै लाइनमा तपाईले यति आन्सर लेख्न पाउनुहुन्छ है। तपाईहरुले अहिले बुझ्नुहुन्न कि भनेर मैले यसरी गरेको क्या। सबैलाई आउँछ, तर त्यही पनि सामान्य कुराहरु कन्फ्युजन हुन्छ क्या। यहाँ तपाईले सबै मिलियनमा लेख्न चाहनुहुन्छ भने चाहिँ यसलाई 3 वटा शून्यले मल्टिप्लाई गर्ने भनेको 1000 ले मल्टिप्लाई गर्ने। यो कति हुन्छ? 24 लाख अनि यो 500 भने 24,500,000 मिलियन हुन्छ। त्यसमा लेख्दा पनि राइट, बिलियनमा लेख्दा पनि राइट। ओके, बुझ्नु भयो कि भएन? सोध्ने मान्छे। डी मा मनी मल्टिप्लायर इन्डिकेट्स गर्नुस् भनेको छ, इन्टरप्रेट गर्नुस् भनेको छ। यसले नभने पनि हामीले माथि गरिसकेका हुन्थ्यौ, तर अब यसले भनेको छ यही गर्दिम हामी इन्टरप्रेट। यही गर्दाखेरि हेर्नुस् त के हुन्छ? इन्टरप्रेट द मनी मल्टिप्लायर क्याल्कुलेटेड इन बी भनेको छ। कति आको थियो बी को आन्सर? 12.5 टाइम्स हो। यो त अहिले सम्मको हामीले प्रत्येक क्वेशनमा गरे होला। कति चोटी गर्यौं, कति चोटी गर्यौं? 12.5 टाइम्स छ। यो बुझ्नु भयो कि भएन? कसले सोध्नु भयो मलाई? रोजिना कि हो? रोजिनाले हो? बुझे सर। बुझ्नु भयो न? ल अब 12 हेर्नुस् त, मनी मल्टिप्लायर मैले कति चोटी लेखिसके, कति चोटी लेखिसके है। यो मनी मल्टिप्लायर 12.5 indicates money multiplier 12.5 indicates that the deposits amounts are 12.5 times more than its reserve amount. त्यो रिजर्भ अमाउन्ट भन्दा 12.5 गुणाले बढी हुन्छ भनेको क्या। डिपोजिट्स अमाउन्ट चाहिँ तपाईले रिजर्भमा राख्नु भएको पैसा भन्दा 12.5 गुणाले बढी हुन्छ भनेको क्या है। अब गर्न सक्नुहुन्छ होला। अनि 74 को पनि ए नम्बरमा हेर्नुस् त, यो भनिदिन्छु म। सपोज द सेन्ट्रल बैंक वेयर इन्जेक्ट भनेको छ। इन्जेक्ट भन्नु नै मैले के भनेको थिएँ अघि? चेन्ज इन रिजर्भ अमाउन्ट कति हो? चेन्ज इन रिजर्भ अमाउन्ट कति हो? 100 मिलियन हो। कति हो? 100 मिलियन हो। चेन्ज इन रिजर्भ अमाउन्ट भन्छ, यसलाई इन्जेक्सन भन्ला, कहिलेकाहीँ एनआरबी क्राइसिस लेन्ड टु दी भन्ला। त्यो भनेको के हो? चेन्ज इन रिजर्भ अमाउन्ट 100 मिलियन आयो अनि if the required reserve ratio REQ 10% छ, calculate the money multiplier and maximum increase in M1 भनेको छ। maximum increase in M1 भन्नु र creation in total demand deposit भन्नु एउटै हो कि हैन? अब तपाईले यसमा मनी मल्टिप्लायर निकाल्नुस्। पहिला मनी मल्टिप्लायर निकाल्दाखेरि 1/REQ गर्नुस्। 1 भनेको REQ भनेको सरी कति छ? 10% छ। 1/REQ 10% गर्दा 10 टाइम्स आयो। अनि तपाईले त्यो म्याक्सिमम लेभल सरी म्याक्सिमम इन्क्रिज इन M1 निकाल्दाखेरि चेन्ज इन रिजर्भ अमाउन्ट डेल्टा आर इन्टु REQ त्यो मल्टिप्लायर गरिदिनुस्। 100 इन्टु 10 गर्दा 1000 मिलियन आइहाल्यो। उसरी गर्दा पनि 1000 आउँछ। अनि बी नम्बरमा के भन्छ?
इन एज्युम ए पार्ट ब्याङ्क्स होल्ड रेसियो 0.5% एक्सेस रिजर्भ। अब यहाँनिर 0.5% एक्सेस रिजर्भ भनेको छ, यो पर्सेन्ट भनेको छ यहाँ। अब तपाईले ER बाइ TDD लेख्दाखेरि कति लेख्नु पर्यो? यसलाई 100 ले भाग गर्दाखेरि 0.005 लेख्नु। मैले भनेको कुरा यही हो, सो भन्नलाई भने कि मैले यहाँ 0.5% भनेको 0.005 हो, त्यसलाई 100 ले भाग गरेको है। ओके, अनि 20% लिक्विड एसेट्स अरे उले आफूसँग क्याश कति राख्छ अरे? 20% राख्छ भनेपछि डिपोजिट कति गर्छ होला? डिपोजिट कति गर्छ होला भन्नुस् त मलाई? डिपोजिट भन्दिनुस् न, डिपोजिट कति कति? 80%। 80% गर्छ। अनि C बाइ TDD निकाल्दाखेरि त के छ त अब यहाँ 20% भने 0.2, यो भनेको 0.80 गर्दाखेरि कति भयो त? 0.25 हुन्छ। त्यही 0.25 राख्ने सक्नुहुन्छ नि हैन? सकिन्छ। अनि किन डिफरेन्ट आउँछ भनेको छ है? अहिले धेरै जसो सम्भावना भनेको कि यो 76 74 को आउँछ तपाईहरुलाई 10 मार्क्स को कि 74 को, अब यही आउँछ चाहिँ भन्न सक्दिन है। यति क्वेशन त छ नि, यसको लेभलै के छ? अनि कहिलेकाहीँ एउटा अर्को तपाईहरुले यहाँ यसैमा अर्को why NRB reduce by CRR भन्देला। NRB ले किन रिड्युस गर्छ CRR भनिदिन्छ। CRR लाई किन रिड्युस गर्छ होला भन्नुस् त? इन्क्रिज इन मनी सप्लाई इन बैंकिङ सिस्टम भने NRB रिड्युस त्यहाँ काई लेखेको लेख्दै भन्छ है, सोधिदिन्छ त्यो पनि लेखिहाल्नुस् एक लाइनमा। अनि यसपछि आज यसको लागि हाम्रो यो लेसन सकिन्छ। त्यसपछि हामी अर्को स्टार्ट गर्छौं है। Why NRB reduced by CRR भनिदिन्छ। क्याश रिजर्भ रेशियोलाई किन नेपाल राष्ट्र बैंकले घटाउँछ भनेको छ। तपाईहरुलाई मैले अगाडि पनि यसको हामीले थ्योरेटिकलमा पनि मैले भने हो, अझ पनि लेखिदिन्छु, त्यहाँ लेख्नुस् त Why NRB reduced by CRR भनिदिन्छ। त्यो तल पुच्छर झुन्डाइदिन्छ के 2 मार्क्स को, अनि तपाईले त्यो छोड्दिनुहुन्छ, फेरि छोड्यौ भने 2 मार्क्स गएन। NRB भनेको नेपाल राष्ट्र बैंक reduce CRR to increase the money supply in banking system। money supply लाई बढाउनको लागि बैंकिङ सिस्टममा money supply लाई बढाउनको लागि नेपाल राष्ट्र बैंकले CRR लाई रिड्युस गर्छ भनेर लेख्नु सक्यो है। यो क्लास मैले एन्ड गर्छु। अब कसैलाई के सोध्नु छ? प्रब्लम नम्बर 2 हेर्दिनु त अर्को पब्लिकेसनको बुक। अब त बर्बादै गर्नु भयो, टाइमै सकिसक्यो। त्यो मलाई भाइबरमा सोध्नुस् न है। सर आजलाई सिद्धिएन क्लास? यो सक्यो, अब अर्को कर्पोरेट हुन्छ हाम्रो। सर अनि अब जब जान पर्छ कति बेला? यस्तो हो, अब तपाईहरुले भिडियो हेर्नुस्, कसरी म्यानेज गर्नुस् हैन? कति बजेसम्म हुन्छ? अब हाम्रो 40 मिनेट बढी भयो। सर अब खानु पर्यो, हिँड्नु पर्यो सर। त्यही त पछि बेलुका भिडियो हेर्नु होला, म भिडियो राखिदिन्छु। अब यस्तो हो क्या, तपाईहरुले टाइम पनि